नमस्ते साथीहरू। आजको हामीहरूको टपिक हो टाइप्स अफ ह्याकर। ह्याकर कति टाइप्सको हुन सक्छन् त? यहाँ हेर्छौँ हामी। पहिलो हो ब्ल्याक ह्याट ह्याकर, त्यसपछि व्हाइट ह्याट ह्याकर, ग्रे ह्याट ह्याकर, सुइसाइड ह्याकर, स्क्रिप्ट किडिज, साइबर टेरोरिस्ट, स्टेट नेसन स्पोन्सर्ड ह्याकर र ह्याक्टिभिस्ट। अब यो सबलाई हामी एक एक गरिकन हेर्छौँ। पहिलो छ ब्ल्याक ह्याट ह्याकर। यस्ता ह्याकरहरू ह्याकिङको संसारमा ब्याड गाई भनेर चिनिन्छन्। ब्ल्याक ह्याट ह्याकरले कानुनको विरुद्ध गएर ह्याकिङ गर्छन्। ब्ल्याक ह्याट ह्याकरले आफ्नो व्यक्तिगत लाभ वा द्वेषको लागि ह्याकिङ गर्छन्। ब्ल्याक ह्याट ह्याकरको प्राथमिक लक्ष्य पैसा कमाउनु हो, तर कहिलेकाहीँ तिनीहरू कर्पोरेट जासुसी वा सक्रियतामा पनि संलग्न हुन्छन्। त्यसपछि छ व्हाइट ह्याट ह्याकर। व्हाइट ह्याट ह्याकरलाई इथिकल ह्याकर पनि भनिन्छ। व्हाइट ह्याट ह्याकरहरू ब्ल्याक ह्याट ह्याकर भन्दा विपरीत ढङ्गले काम गर्छन्। यिनीहरू कानुनको दायरामा रहेर ह्याकिङ प्र्याक्टिस गर्छन्। यिनीहरूको मुख्य उद्देश्य भनेको कम्प्युटर सिस्टम वा नेटवर्कमा भएको सेक्युरिटी फ्लज यानि सुरक्षा त्रुटिको पहिचान गर्नु र त्यसको सुधारको लागि रिकमेन्ड वा सिफारिस गर्नु हो। त्यसपछि छ ग्रे ह्याट ह्याकर। ग्रे ह्याट ह्याकर्स न त फुल्ली ब्ल्याक ह्याट ह्याकर्स हुन्छन्, न त फुल्ली व्हाइट ह्याट ह्याकर्स हुन्छन्। यस्ता ह्याकरहरू ब्ल्याक ह्याट र व्हाइट ह्याटको बिचमा पर्छन्। ग्रे ह्याट ह्याकर यस्ता ह्याकर वा कम्प्युटर सेक्युरिटी एक्सपर्ट हो जसले कहिलेकाहीँ कानुन वा विशिष्ट नैतिक मापदण्डहरूको उल्लङ्घन गर्छन्, तर ब्ल्याक ह्याट ह्याकर जस्तो दुर्भावनापूर्ण उद्देश्य वा म्यालिसियस इन्टेन्ट हुँदैन। त्यसपछि छ सुइसाइड ह्याकर। यस्ता ह्याकरहरूलाई आत्मघाती ह्याकर भनिन्छ। यिनीहरू सुइसाइड बम्बर जस्तै हुन्छन्। सुइसाइड ह्याकर्सहरूलाई आफ्नो ज्यानको पनि पर्वाह हुँदैन। यिनीहरूलाई थाहा हुन्छ त्यो सिस्टम वा यो वेबसाइट ह्याक गरेपछि साइबर पुलिसले समात्छन्, तर पनि यिनीहरू पछि हट्दैनन्। सुइसाइड ह्याकरले ह्याक गर्नु पछाडि दुईवटा मुख्य उद्देश्य हुन सक्छ। पहिलो हो रिभेन्ज, बदला लिनको लागि हुन सक्छ, र दोस्रो हो धेरै पैसाको लागि। त्यसपछि आउँछ हाम्रो स्क्रिप्ट किडिज। स्क्रिप्ट किडिज यस्ता ह्याकर हुन् जसले अरूले बनाएको प्रोग्राम, स्क्रिप्ट र टुल्सको युज गरेर कम्प्युटर सिस्टम, नेटवर्क र वेबसाइटलाई ह्याक गर्छन्। यस्ता ह्याकरहरूमा आफूले स्क्रिप्ट, प्रोग्राम वा एक्सप्लोइट लेख्ने क्षमता हुँदैन। यिनीहरूको मूल उद्देश्य भनेको आफ्नो साथी वा समाजलाई इम्प्रेस गर्नु हो। त्यसपछि छ साइबर टेरोरिस्ट। साइबर टेरोरिस्टलाई नेपालीमा साइबर आतङ्कवादी भनिन्छ। यस्ता ह्याकरहरूले कम्प्युटर, नेटवर्क वा इन्टरनेटको माध्यमबाट समाज वा लक्षित जनसङ्ख्यामा डर, त्रास र हिंसा फैलाउँछन्। यस्ता आतङ्कवादीहरूको उद्देश्य राजनीतिक, पोलिटिकल वा वैचारिक आइडियोलोजिकल हुन सक्छ। त्यसपछि छ स्टेट नेसन स्पोन्सर्ड ह्याकर्स। राष्ट्र वा राज्यको निर्देशनमा वा समर्थनमा कम्प्युटर नेटवर्क सञ्चालन गर्ने समूह वा व्यक्तिलाई स्टेट नेसन स्पोन्सर्ड ह्याकर्स भन्न सकिन्छ। यस्ता ह्याकरहरूलाई गभर्मेन्टले कुनै खुफिया जानकारी प्राप्त गर्न वा कुनै संस्था वा व्यक्तिमाथि जासुसी गर्न नियुक्त गरेका हुन्छन्। लास्टमा छ ह्याक्टिभिस्ट। ह्याक्टिभिस्टलाई अनलाइन फर्म अफ एक्टिभिस्ट पनि भन्न सकिन्छ। यस्ता ह्याकरहरूले सामाजिक वा राजनीतिक उद्देश्यको लागि ह्याकिङ गर्छन्, सोसल कजको लागि ह्याकिङ गर्छन्, समाजमा परिवर्तन ल्याउनको लागि ह्याकिङ गर्छन्।